नमस्कार। युथ थिङ्कर सोसाइटी र युएन वुमेनको सहकार्यमा तयार पारिएको कार्यक्रम कोभिड-19द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा यहाँलाई स्वागत छ। म यस कार्यक्रमको प्रस्तोता निष्मा चौधरी। यस कार्यक्रममा हामी कोरोना महामारीका कारण देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे विशेषज्ञहरूसँग छलफल गर्दछौँ। आजको एपिसोडमा हामी निकै नै जटिल विषयको बारेमा कुराकानी गर्दैछौँ। आत्महत्या निकै नै संवेदनशील विषय हो। यसका कारणले थुप्रै व्यक्तिले अकालमै आफ्नो ज्यान पनि गुमाउनु परेको छ। कोरोना महामारी सुरु भए यता थुप्रै व्यक्तिले आत्महत्या गरिरहेका छन्। आत्महत्या गर्नेको संख्या निकै नै बढ्दो छ। त्यसैले आजको एपिसोडमा हामी मनोसामाजिक सुस्वास्थ्य, मानसिक सुस्वास्थ्य तथा आत्महत्या रोकथाम भन्ने विषयमा चर्चा गर्दैछौँ। यस विषयमा हामीसँग कुराकानी गर्न टिपिओ नेपालका मनोचिकित्सक तथा कार्यकारी निर्देशक डाक्टर कमल गौतमजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार कमलजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। हजुर, यहाँलाई पहिलोपटक यस कार्यक्रममा भेट्दैछु म। थुप्रै मनोचिकित्सक तथा मनोविदहरूलाई चाहिँ यहाँ कार्यक्रममा भेटिसकेँ। यहाँलाई चाहिँ पहिलोपटक भेट्दैछु, निकै नै खुसी लागिरहेको छ। मलाई पनि यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। हजुर, यहाँ चाहिँ अब टिपिओ नेपालको कार्यकारी निर्देशक पनि हुनुहुँदो रहेछ। अहिले टिपिओ नेपालले के गर्दैछ त? कोरोना महामारी यता मानसिक सुस्वास्थ्यको लागि चाहिँ के गरिरहनु भएको छ? टिपिओ नेपाल चाहिँ मानसिक स्वास्थ्य तथा मनोसामाजिक सुस्वास्थ्यको क्षेत्रमा काम गर्ने एउटा गैर सरकारी संस्था हो र हामी विभिन्न 4वटा विधामा काम गर्ने गरेका छौँ। त्यस क्रममा चाहिँ मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्या भएका व्यक्तिहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी उपचार तथा मनोसामाजिक सहयोग प्रवाह गर्ने काम गर्छौँ भने दोस्रो भनेको चाहिँ हामीले मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोग भन्ने सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्ने गरेका छौँ। तेस्रो हामीले मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवा प्रवाह गर्नका लागि चाहिँ सेवा प्रदायकहरूको लागि क्षमता अभिवृद्धि सम्बन्धी तालिमहरू गर्ने गरेका छौँ। र चौथो भनेको चाहिँ हामीले मानसिक स्वास्थ्यलाई चाहिँ नेपाल सरकारको प्राथमिकीकरण गर्नका लागि चाहिँ हामीले पैरवी गर्ने क्रियाकलापहरू गर्दै आइरहेका छौँ। र अहिले कोभिड-19को महामारी पश्चात चाहिँ हामीले विभिन्न जिल्लाहरूमा मानसिक स्वास्थ्य समस्या तथा मनोसामाजिक समस्या भएका व्यक्तिहरूलाई हेल्पलाइन मार्फत चाहिँ सेवा प्रवाह गर्ने तथा हाम्रो मनोविमर्शकर्ताहरूले गाउँ गाउँमा गएर उहाँहरूकै क्षेत्रमा चाहिँ मनोविमर्श सेवा पनि प्रदान गर्दै आउनुभएको छ। हजुर, निकै नै राम्रो कार्य गरिरहनु भएको रहेछ। यहाँहरूको सहयोगले चाहिँ थुप्रै व्यक्तिहरूलाई लाभ भइरहेको छ भन्ने म आशा गर्दछु। हजुर, आजको कार्यक्रममा चाहिँ हामी आत्महत्या रोकथामको बारेमा कुराकानी गर्नेछौँ। मनोसामाजिक तथा मानसिक सुस्वास्थ्यको बारेमा पनि कुराकानी गर्नेछौँ। अब कोभिड-19 सुरु भए ता विभिन्न अध्ययनहरूले जनाएकै छ, हामी सबैले पढि नै रहेका छौँ, यहाँले पनि अध्ययन गरिरहनु भएको छ होला। आत्महत्या गर्नेको सङ्ख्या चाहिँ बढ्दो छ भन्ने समाचारहरू आइरहेको छ होइन? के यो समाचार सत्य हो? यस विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न। हस्, प्रश्नको लागि धन्यवाद। विशेष गरी कोभिड-19को महामारी तथा लकडाउन पश्चात चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूबाट चाहिँ आत्महत्याको घटनाहरू बढ्ने क्रममा रहेको भन्ने कुराहरू सार्वजनिक भएको अवस्था छ। र यस क्रममा टिपिओ नेपालबाट चाहिँ हामीले अहिलेको समयमा कोभिड-19बाट सिर्जित अवस्थामा चाहिँ नेपालमा आत्महानि तथा आत्महत्याको अवस्था कस्तो छ भनेर अध्ययन गरेका थियौँ। र यस अध्ययनका क्रममा चाहिँ हामीले गत 5 वर्षको तथ्याङ्क जुन नेपाल पुलिसबाट प्राप्त भएको तथ्याङ्क थियो त्यसलाई हामीले केलाएर हेऱ्यौँ। र यो क्रममा के देखियो त भन्दाखेरि पहिलेको भन्दा यो वर्ष पनि आत्महत्या बढ्ने क्रममा रहेको छ। र सँगसँगै हामीले चैतबाट सुरु भएको लकडाउनको पश्चात चैत, वैशाख, जेठ र असार यो गत 4 वर्षको 4 महिनालाई हामीले केलाएर हेर्दाखेरि चाहिँ यस आर्थिक वर्षमा कोभिड-19को महामारी पश्चातको जुन लकडाउनको अवस्था सुरु भयो त्यस अवधिमा गत वर्षको भन्दा 19.41% आत्महत्याको दर बढेको पाइयो। र यसबाट पनि हामीले चाहिँ अहिलेको समयमा आत्महत्याको घटना चाहिँ बढ्ने क्रममा रहेको छ भनेर यकिन गर्न सक्छौँ। हजुर, निकै नै बढ्दो क्रममा रहेछ यो सङ्ख्या। यसको कारक तत्त्वहरू चाहिँ के होला त? के कारणले चाहिँ यति धेरै व्यक्तिहरूले आत्महत्या गरिरहेका छन् अहिलेको समयमा? अब विभिन्न अध्ययन तथा अनुसन्धानहरूले चाहिँ के भन्छन् भन्दाखेरि लगभग 95% आत्महत्याका घटनाहरू चाहिँ मानसिक स्वास्थ्य समस्याको उपज हो। तसर्थ हामीले कुनै पनि आत्महानि वा आत्महत्याको घटनालाई मानसिक स्वास्थ्य समस्याकै कारणले भएको हो भनेर बुझ्न जरुरी छ। र यसमध्ये पनि लगभग 80% आत्महत्याका घटनाहरू डिप्रेसनका कारण हुने
देखाउने गरेका छन् भने अन्य 10% चाहिँ गम्भीर खालका मानसिक स्वास्थ्य समस्या जस्तै सिजोफ्रेनिया र अन्य 5% चाहिँ विस्मृति जस्ता रोगहरू र लागु औषध तथा मादक पदार्थ दुर्व्यसनी सम्बन्धी आधारित यस्ता खालका रोगहरूबाट हुने गरेको पाइएको छ। र यस सँगसँगै हामीले के पनि बुझ्न जरुरी छ भन्दा मानसिक स्वास्थ्य समस्यासँग जोडिएर आउने जैविक, मनोवैज्ञानिक तथा सामाजिक कारणहरूले पनि मानसिक स्वास्थ्य समस्यालाई उजागर गर्छ र सँगसँगै आत्महत्याको बाटोसम्म डोर्याउने काम गर्छ। र पछिल्लो समय हामीले हेर्दाखेरि चाहिँ जुन यो लकडाउनको अवस्था सुरु भयो त्यस पश्चात जुन भएका आर्थिक मन्दी, बेरोजगारीको अवस्थाहरू, विपन्नता, एकअर्कासँग टाढा बस्नु परेको अवस्था, आफ्ना मनका कुराहरू साटासाट गर्नलाई अप्ठ्यारो भएको अवस्था, सँगसँगै जुन मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्या भएका व्यक्तिहरूले आफ्ना चिकित्सा मनोविद, मनोचिकित्सक तथा मनोपरामर्शकर्तासँग जुन लिनुपर्ने नियमित सेवा तथा उपचारमा पनि एउटा ग्याप सिर्जना भएको छ। यसका कारणले गर्दाखेरि पनि अब पहिलेको समस्या पनि उजागर भएको छ भने नयाँ समस्या पनि आएको कारणले गर्दाखेरि पनि अहिलेको समयमा चाहिँ हामीले मानसिक स्वास्थ्य समस्या र आत्महत्याको घटना बढेको र यी कारणहरू चाहिँ सम्बन्धित छ भनेर यकिन गर्न सक्छौँ। हजुर, कमलजी, अब यो सबै कारणहरू भए होइन, अब हाम्रो वरिपरि भएका व्यक्तिहरूले आत्महत्या गर्न सक्नुहुन्छ, उहाँहरूलाई आत्महत्याको सोच आइरहेको छ, आत्महानिको सोच आइरहेको छ भनेर हामीले कसरी थाहा पाउन सक्छौँ? उहाँहरूले के कस्ता सङ्केतहरू देखाउनुहुन्छ त? हजुर, अब कुनै पनि व्यक्तिले आफूलाई हानि पुर्याउने आत्महानि वा आत्महत्याको सोच, विचार, योजना वा प्रयास गर्दैछ भने उसले विभिन्न खालका सङ्केतहरू देखाउने गर्दछ। यी सङ्केतहरू चाहिँ उसको सोच, विचार, त्यसै गरी भावना, व्यवहार र शरीरमा आउने परिवर्तनका आधारमा चाहिँ हामीले यस व्यक्तिमा चाहिँ आत्महानि वा आत्महत्याको सोच छ भनेर चाहिँ शङ्का गर्न सक्छौँ। विशेष गरी कुनै पनि व्यक्तिलाई आत्महत्या गर्ने सोच बनाएको छ भने निम्न खालका लक्षणहरू देख्न सकिन्छ। जस्तै एक्लै बस्ने वा टोलाउने, पहिले आफूलाई रुचि लाग्ने खालका क्रियाकलापहरूबाट टाढा बस्ने, विगतमा आत्महानि वा आत्महत्याको प्रयास गरेको व्यक्ति हालसालै आएर एकदमै लोसे हुने वा अत्यधिक तडक भडक गर्ने खालको व्यवहार देखाएमा, त्यसै गरी होपलेसनेस, हेल्पलेसनेस र वर्थलेसनेस सम्बन्धी सोचहरू जसलाई हामीले आशाविहीन, सहयोगविहीन र मूल्यहीन खालका सोचहरू विकसित भएको छ भने यो पनि आत्महत्याको एउटा सङ्केत हुन सक्दछ। त्यसै गरी म दोषी छु, यो सबै जे भइरहेको छ यो चाहिँ मैले गर्दा भइरहेको छ भन्ने खालका आत्मग्लानी सम्बन्धी सोचहरू छन् भने यो पनि आत्महानिको सङ्केत हो। र सँगसँगै म अरूका लागि बोझ भएँ, म जिउनु व्यर्थ छ भन्ने खालका यस्ता खालका सोचहरू पनि हामीले पाएका छौँ भने त्यस व्यक्तिमा चाहिँ आत्महत्याको जोखिम बढेर गएको भन्न सकिन्छ। र सँगसँगै आत्महत्या गर्नु अगाडि चाहिँ केही व्यक्तिहरूले चाँजो गरेका हुन्छन्। जस्तै सुसाइड सम्बन्धी नोट लेख्ने, होइन, सुसाइडको सम्बन्धी एउटा नोट लेख्ने, त्यसै गरी आत्महत्याका लागि आवश्यक हात हतियारहरू, औजारहरू, त्यसै गरी कीटनाशक औषधिहरू, डोरीहरू, यस्तो खालका वस्तुहरू खरिद गरेर ल्याउने, त्यसै गरी आफूले आत्महत्या गर्न लागेको बारेमा अरूहरूसँग कुरा गर्ने, जस्तै मृत्युको बारेमा कुरा गर्ने, होइन, मृत्युपछिको जीवन कस्तो हुन्छ होला भन्ने खालका कुराहरू गर्ने र चाँजो मिलाउने, आफ्नो घरका व्यवहारहरू जस्तै छोराछोरीको बिहाबारी गरिदिने, अंशबन्डा गरिदिने, यस्ता खालका सङ्केतहरू पनि हामीले पाउन सक्छौँ। र के भनिन्छ भन्दा लगभग 100 जना मध्ये 80% व्यक्तिहरूले जसले यस्ता खालका आत्महत्याको व्यवहारहरू देखाउँदैछन् भने 80% व्यक्तिले चाहिँ यस्ता खालका सङ्केतहरू चाहिँ कम्तीमा 2 हप्ता अगाडि व्यक्त गर्ने गर्दछन्। ए हजुर, निकै नै महत्त्वपूर्ण कुराहरू निकाल्नु भयो जस्तो लाग्यो मलाई सरले यहाँनिर। अब यस्तो कुराहरू सबै थाहा पाइसकेपछि, यस्तो सङ्केतहरू देखिसकेपछि चाहिँ हामीले कसरी सहयोग गर्न सक्छौँ उहाँहरूलाई? यस्ता खालका आत्महानि तथा आत्महत्या सम्बन्धी हामीले सङ्केत देखिसके पश्चात चाहिँ व्यक्ति आफैले, घर परिवारले तथा अन्य उहाँका नजिकका साथीभाइहरूले पनि केही सहयोग चाहिँ गर्न सकिन्छ। अब यसमा व्यक्तिले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा उहाँले आफूलाई पहिले रुचि भएका खालका क्रियाकलापहरूमा चाहिँ आफू जोडिएर बस्नुपर्ने हुन्छ। त्यसै गरी एक्लो बस्ने भन्दा पनि अरूहरूसँग अन्तर्क्रिया गर्ने र अरूको सहयोग लिने काम गर्नुपर्दछ। सँगसँगै स्वस्थ आहारहरू खाने, पर्याप्त मात्रामा सुत्नुपर्छ, जस्तै कम्तीमा पनि दिनमा 8 घण्टा सुत्ने वा आराम गर्ने गर्नुपर्छ। र सँगसँगै
आफूलाई के क्रियाकलापहरूमा रुचि लाग्छ, रमाइलो लाग्छ त्यो क्रियाकलापहरूलाई निरन्तरता दिने, दैनिक रूपमा एउटा कार्यतालिका बनाएर त्यस कार्यतालिकालाई चाहिँ उहाँले कार्यान्वयन गर्नुभएको खण्डमा उहाँले आफूलाई सहयोग गर्न सक्नुहुन्छ। सँगसँगै अब यसमा चाहिँ अलिकति व्यक्तिसँग सम्बन्धित केही विभेद तथा लान्छना पनि समेटिएका हुन्छन्। त्यसलाई चिरेर चाहिँ म पनि अब यस्तो खालको समस्याबाट गुज्रिरहेको छु, मैले चाहिँ यसको लागि आवश्यक सहयोग लिनुपर्छ भन्ने कुरा राखेर चाहिँ उहाँले सहयोग लिनका लागि साथीभाइ तथा नजिकको मनोविमर्शकर्ता, चिकित्सा मनोविद वा मनोचिकित्सकसँग सहयोग लिन सक्नुहुन्छ। र अब घर परिवारको सहयोग, अन्य व्यक्तिहरूको सहयोगको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले यस्ता खालका सङ्केत देखिएको खण्डमा नजिकको तालिमप्राप्त स्वास्थ्यकर्मी, चिकित्सा मनोविद वा मनोचिकित्सक कहाँ लगेर चाहिँ उहाँहरूले सेवा लिनुपर्ने हुन्छ र आवश्यक सेवा तथा औषधि उपचार पश्चात चाहिँ यस्ता खालका व्यक्तिहरू निको हुन सक्छन् र सबल रूपमा चाहिँ जीवनयापन गर्न सक्छन् भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। र यो यस्तो खालको घटनाहरू गर्दाखेरि चाहिँ उहाँहरूलाई अवहेलना गर्ने वा आत्महत्या गर्नु भनेको यो चाहिँ कायरता हो होइन भन्ने खालको यस्तो खालको कुराहरू हामीले गरिदिँदा चाहिँ उहाँको मनोभावनामा चाहिँ असर गर्न सक्छ। त्यही भएर उहाँलाई चाहिँ कसरी मनोबल उच्च राख्नको लागि हामीले सहयोग गर्ने, उहाँलाई कसरी हामीले चाहिँ इमोसनल सपोर्ट प्रोभाइड गर्ने भन्ने कुराहरूमा चाहिँ घर परिवारको भूमिका महत्त्वपूर्ण हुन सक्छ। हजुर, सर अब आत्महत्या अथवा कुनै मानसिक समस्या, मनोसामाजिक समस्यामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि व्यक्तिले अलि खुलेर मनको कुरा गर्न सक्नुहुन्न होइन। एउटा परिवारको रूपमा, परिवारको सदस्यको रूपमा अथवा भनौँ एउटा समुदायको रूपमा, सामाजिक रूपमा चाहिँ हामीले यसरी आफ्नो भावना खोल्नको लागि कसरी सहयोग गर्न सक्छौँ होला कुनै पनि व्यक्तिलाई? हजुर, विशेष गरी हाम्रो जस्तो देशमा चाहिँ मानसिक स्वास्थ्य समस्या भएका र आत्महत्याको सोच भएका व्यक्तिहरूलाई चाहिँ विभेद तथा कलङ्क लाउने गरिन्छ। यसका कारणले गर्दाखेरि पनि खुलेर कुरा गर्दैनन्। र यसका लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि घर परिवारको तर्फबाट चाहिँ उहाँहरूले जो कसैलाई पनि हामीलाई चाहिँ यस्तो खालको मानसिक स्वास्थ्य समस्या हुनसक्छ है, हामीले चाहिँ खुलेर कुरा गऱ्यौँ भने आफ्नो मनको भावनाहरू अरूलाई बुझाउन सक्छौँ भन्ने कुराहरू गर्नुपर्ने हुन्छ। र घर परिवारले भावनात्मक सहयोग चाहिँ प्रदान गर्न सक्नुहुन्छ। जस्तै म पनि यहाँ छु है, म तिमीलाई सहयोग गर्न चाहन्छु, तिमी जुन अवस्थाबाट गुज्रिरहेको छौ त्यो अवस्थाबाट बाहिर आउन सक्छौ है, हामी तिमीलाई सहयोग गर्न तयार छौँ भन्ने खालको हामीले एउटा सपोर्ट सिस्टम चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। र सँगसँगै घर परिवारले चाहिँ जुन यो चिकित्सक तथा मनोविमर्शकर्ताले दिनुभएको मनोशिक्षा चाहिँ ग्रहण गर्दै त्यो मनोशिक्षाका आधारमा चाहिँ उहाँको रोगको बारेमा बुझ्नु पनि जरुरी छ। किनभने कतिपय अवस्थामा चाहिँ यो मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति चाहिँ मूर्ख हो, यो नालायक, यो कमजोर पनि हो, यो कायर मान्छे हो भन्ने खालको पनि कलङ्क लाउने गरिन्छ। त्यो नभएर यो चाहिँ एउटा रोगको अवस्था हो भनेर बुझ्न पनि जरुरी छ। र सँगसँगै जो व्यक्ति यसबाट प्रभावित हुनुहुन्छ भने उहाँले पनि मैले चाहिँ आफ्नो मनको कुरा अरूलाई भने भने मेरो मनको भारी बिसाउन सक्छु है भन्ने कुरा उहाँले पनि गर्नु पर्यो। र सहयोगका लागि कहाँनिरबाट हामी सहयोग लिन सक्छौँ, आफ्नो साथीभाइहरूसँग जोडिएर बस्ने कुराहरू होइन, र घर परिवारले जुन आफ्नो परिवारमा चलेको द्वन्द्वहरूलाई व्यवस्थापन गर्ने कुराहरूमा पनि भूमिका हुनसक्छ भने सँगसँगै उपलब्ध सेवाहरू, नजिकका स्रोतका सेवाहरू के छन् त त्यस्ता खालका मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवासँग जोड्नका लागि पनि घर परिवारले त्यस व्यक्तिलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हजुर, यहाँले अहिले हामीले गफ गर्ने क्रममा सुरुवाती चरणमै भनिहाल्नुभयो हाम्रो समाजमा चाहिँ मनोसामाजिक समस्या भनौँ, मानसिक समस्या भनौँ अथवा आत्महत्या सम्बन्धी भनौँ चाहिँ हाम्रो समाजमा विभेद छ, कलङ्क छ भन्नुभयो। के कस्ता विभेद कलङ्क छन् र यसलाई कम गर्न चाहिँ के गर्न सक्छौँ हामी? हजुर, विशेष गरी अब मानसिक स्वास्थ्य समस्या भनेर हाम्रो समाजमा बुझ्दाखेरि चाहिँ के बुझिन्छ भन्दा सबैले चाहिँ सडकमा हिँड्ने होइन, जे पाए त्यही बोल्ने यस्ता गम्भीर खालका मानसिक स्वास्थ्य समस्यालाई मात्र मानसिक स्वास्थ्य समस्याको रूपमा बुझिएको छ, जुन गलत हो। किन भन्दा मानसिक स्वास्थ्य समस्या अन्तर्गत साधारणतया देखिने चिन्ताजन्य समस्या, डिप्रेसन, त्यसै गरी बेहोस हुने जुन कन्भर्जन डिसअर्डर लगायत यस्ता खालका समस्याहरू पनि छन् र जुनलाई चाहिँ हामीले नियमित रूपमा औषधि उपचार तथा मनोविमर्शका माध्यमबाट उपचार गर्न सकिन्छ। तर हाम्रोमा बुझाइ के छ भन्दा यो मानसिक समस्या भनेको पूर्वजन्मको पाप हो, यसलाई चाहिँ कुनै तरिकाबाट पनि हामीले उपचार गर्न सक्दैनौँ। अनि यस्ता खालका औषधि उपचारले चाहिँ मानिसलाई झुम्म बनाउने, लट्ठ बनाउने र दिमाग बोझो बनाउने खालको कामहरू गर्छ भनिन्छ, जुन चाहिँ एक प्रकारको यो पनि एउटा विभेद हो। र मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई चाहिँ हामीले अरूहरूले गाली गर्ने, उहाँहरूको मानव अधिकार हनन
गर्ने, कुटपिट गर्ने खालका यस्ता व्यवहारहरू पनि देखिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ समस्या लुकाउने गरेको पाइन्छ। अब यसका लागि चाहिँ के आवश्यक छ त भन्दा अलिकति जनचेतनामूलक कार्यक्रमहरू गर्ने र यसबाट चाहिँ मानसिक स्वास्थ्य समस्या र मनोसामाजिक समस्या लगायत आत्महत्याको समस्यालाई निराकरण गर्न सकिन्छ भन्ने खालको सन्देश दिन जरुरी छ। र सँगसँगै यस्ता खालका समस्याबाट प्रताडित व्यक्तिहरूको एउटा समूह बनाउने, जसलाई चाहिँ हामीले एउटा सर्भिस युजर ग्रुप पनि भन्छौँ, यस्तो खालको समूह बनाउने हो भने उहाँहरू पनि आफै उदाहरण भन्न सक्नुहुन्छ। जस्तै कोही डिप्रेसनबाट प्रभावित व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले त्यस्तो समूह बनाएर म पनि यस्तो पहिले चाहिँ यस्तो समस्याबाट गुज्रेको थिएँ, म यस्तो यस्तो समस्या झेलेँ र आजको दिनमा चाहिँ मनोविमर्श तथा औषधि उपचारबाट म निको भएर सबल जीवनयापन गरेको छु। त्यही भएर मानसिक स्वास्थ्य समस्या चाहिँ उपचार गरेमा निको हुन्छ, यसबाट बाहिर आउन सकिन्छ र बाँच्यो भने संसार जितिन्छ है भन्ने खालको सन्देश दिनको लागि पनि उहाँहरूको भूमिका महत्त्वपूर्ण हुनसक्छ। सँगसँगै पैरवी गर्ने क्रियाकलापहरूमा हैन सरकारको ध्यानाकर्षण गराउने क्रियाकलापहरूमा पनि यस्ता खालका व्यक्तिहरूको पहुँच राखेको खण्डमा चाहिँ हामीले यस्तो खालको विभेद लान्छनालाई चाहिँ कम गर्न सकिन्छ। यहाँले भनि नै हाल्नुभयो, यदि कुनै समस्या छ भने चाहिँ हामीहरू चाहिँ प्रोफेसनल्स कहाँ जानुपर्ने हुन्छ, मनोचिकित्सक, मनोविदहरू कहाँ जानुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले पटक पटक यस कार्यक्रममा पनि भनि नै रहेका छौँ। तर धेरै व्यक्तिहरूलाई चाहिँ यी सुविधाहरू कहाँ हुन्छन् भन्ने कुरा थाहा छैन। साथै गैर सरकारी तथा सरकारी सङ्घ संस्थाहरू जति पनि छन् त्यहाँबाट के कस्तो सेवा सुविधाहरू उपलब्ध छन् भन्ने कुराको पनि जानकारी हुँदैन। त्यसकारण आत्महत्या रोकथामको लागि चाहिँ सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ के कस्तो सेवा सुविधाहरू उपलब्ध गराइरहनु भएको छ भन्ने कुराको जानकारी चाहिँ सरले हामीलाई दिनुहुन्छ कि? हजुर, अब नेपालमा विशेष गरी अहिले केही सेवाहरू चाहिँ उपलब्ध छन्। त्यो चाहिँ अब निजी तवरले, त्यसै गरी सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले पनि सेवा प्रवाह गरिरहेका छन्। अब यस क्रममा चाहिँ विभिन्न सङ्घ संस्थाहरू, विशेष गरी टिपिओ नेपाल, सिएमसी नेपाल, कोसिस नेपाल लगायत मानसिक स्वास्थ्यको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले चाहिँ उहाँहरूले आफ्नो जिल्लाहरूमा कार्यरत ठाउँहरूबाट पनि मनोविमर्श सेवाहरू दिइरहनु भएको छ भने सँगसँगै हेल्पलाइनहरू पनि सञ्चालन गर्नुभएको छ, जसको माध्यमबाट यस्ता खालका समस्या भएका व्यक्तिहरूले सेवा लिन सक्नुहुन्छ। अब त्यस सँगसँगै सरकारी तवरबाट कुरा गर्दाखेरि चाहिँ मानसिक अस्पताल लगनखेल, त्यसै गरी केही अञ्चल अस्पतालहरूमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी सेवा उपलब्ध छ, त्यहाँबाट उहाँहरूले सेवा लिन सक्नुहुन्छ। र सँगसँगै केही जिल्लाहरूमा चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूलाई चाहिँ जुन यो राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रबाट निर्मित मानसिक स्वास्थ्य सम्बन्धी तालिमहरू पनि दिनुभएको छ र ती तालिमप्राप्त स्वास्थ्य कर्मी भएका जिल्लाका स्वास्थ्य संस्थाबाट पनि यस्ता खालका सेवाहरू चाहिँ उपलब्ध छन्। र धेरैजसो सेवाहरू चाहिँ मेडिकल कलेज, शिक्षण अस्पताल, त्यसै गरी केही निजी अस्पतालहरूमा मात्र मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू तथा आत्महत्याको प्रयास गरेका व्यक्तिहरूलाई भर्ना गर्नु परेको खण्डमा चाहिँ यस्ता खालका निजी अस्पताल तथा मेडिकल कलेज, शिक्षण अस्पतालमा मात्र यस्ता खालका सेवाहरू चाहिँ उपलब्ध भएको अवस्था छ। र यस क्रममा अहिले हालसालै केही महिना अगाडिबाट चाहिँ आत्महत्या सम्बन्धी हेल्पलाइन पनि सञ्चालनमा आएका छन्। यसमा चाहिँ पाटन मानसिक अस्पतालबाट सञ्चालित 1166 4 डिजिटको यस नम्बरबाट पनि आत्महत्याको सोच, विचार, योजना वा प्रयास गरेका व्यक्तिहरूले चाहिँ आवश्यक सेवा, मनोविमर्श तथा साइकियाट्रिक कन्सल्टेसन सेवा लिन सक्नुहुन्छ भने त्यसै गरी त्रिवी शिक्षण अस्पतालको मनोचिकित्सा विभागले पनि एउटा हेल्पलाइन नम्बर चाहिँ सञ्चालनमा ल्याएको छ, 16 60 01 21 600। यस नम्बरबाट पनि यस्ता खालका व्यक्तिहरूले चाहिँ आत्महत्या सम्बन्धी मनोविमर्श तथा कन्सल्टेसन सर्भिसहरू चाहिँ लिन सक्नुहुन्छ। हजुर, सरले 2-4 नम्बर त भनि नै हाल्नुभयो। म हाम्रो दर्शक श्रोतालाई बताइदिउँ, हामी यस कार्यक्रमको अन्त्यमा यदि यहाँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने स्क्रिनमा केही हेल्पलाइन नम्बरहरू दिनेछौँ। ती सबै नम्बरहरू निःशुल्क हुनेछन् र यदि यहाँहरूले हामीलाई रेडियो मार्फत सुन्दै हुनुहुन्छ भने ती नम्बरहरू हामीले यहाँहरूलाई बताइदिनेछौँ। अब कुरा गरौँ सरकारी तहबाट चाहिँ गर्न सकिने कुराहरू, पहलहरू होइन, अथवा सम्बन्धित निकायहरूले चाहिँ के गर्न सक्नुहुन्छ यसरी आत्महत्याको सङ्ख्या रोक्नको लागि? किनभने अहिले आत्महत्याको सङ्ख्या बढ्दो छ र यसलाई अब नियन्त्रण गर्न निकै नै आवश्यक छ। त्यसकारण यहाँको विचारमा चाहिँ अब सरकारी तहबाट भनौँ अथवा सम्बन्धित निकायले चाहिँ के कस्ता कदमहरू चाल्न सक्नुहुन्छ यसलाई रोक्नको लागि?
हजुर, प्रश्नको लागि धन्यवाद। अब नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नै अब यो आत्महत्या रोकथाम सम्बन्धी जुन सम्बन्धित प्रमुख निकाय हो र सँगसँगै मलाई लागेको चाहिँ यसमा कृषि, त्यसै गरी गृह मन्त्रालय, त्यसै गरी अन्य सरोकारवाला निकायहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको पनि समन्वयकारी भूमिका रहन्छ। तसर्थ यसमा इन्टरसेक्टोरल कोलाबोरेसन र कोअर्डिनेसनको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ र उहाँहरूले चाहिँ यस्ता खालका गतिविधिहरू गर्न सक्नुहुन्छ। पहिलो चाहिँ नेपालमा आत्महत्याको तथ्याङ्क कति छ भन्ने कुराहरू चाहिँ हामीसँग एकिन तथ्याङ्क छैन, सुसाइड रजिस्ट्री। यसको प्रणाली चाहिँ विकास गर्न जरुरी छ जस्तो लाग्छ मलाई। दोस्रो, यो प्रणाली सँगसँगै राष्ट्रिय आत्महत्या रोकथाम रणनीति वा नेसनल सुसाइड प्रिभेन्सन स्ट्राटेजी जुन विकसित देशहरूमा छन् तर हाम्रो देशमा अहिलेसम्म यस्तो खालको रणनीति बनेको छैन, यो रणनीति बनाएर यसअनुसार अगाडि बढ्न जरुरी छ जस्तो मलाई लाग्छ। र तेस्रो चाहिँ समुदायमा मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई तथा आत्महत्याको सोच भएका व्यक्तिहरूलाई खुलेर बाहिर आउनका लागि जनचेतनामूलक क्रियाकलापहरू गर्नु पनि उत्तिकै जरुरी छ र सँगसँगै विभेद तथा कलङ्कलाई चिर्नका लागि स्टिग्मा सम्बन्धी एन्टी स्टिग्मा क्याम्पेनहरू, यस्ता खालका क्याम्पेनहरू पनि गर्न जरुरी छ र सँगसँगै यस्ता खालका व्यक्तिहरूले सेवा लिन कहाँ आउने त, के भन्दा सेवाहरू त प्रायः सहर केन्द्रित छन् भनेपछि जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत कार्यरत हाम्रा स्वास्थ्य कर्मीहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने खालका तालिमहरू दिएको खण्डमा मानसिक स्वास्थ्य सम्बन्धी सेवा सुविधा चाहिँ मानिसहरूले दूरदराजका गाउँठाउँबाट पनि पाउन सक्छन्। त्यो भएको हुनाले उनीहरूलाई पनि क्षमता अभिवृद्धि गर्ने सँगसँगै मनोविमर्श सेवालाई पनि, जस्तै हाम्रो मनोविमर्शकर्ताहरू हुन सक्नुहुन्छ हैन, समुदायमा आधारित मनोसामाजिक मनोविमर्शकर्ताहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि समुदायमा चाहिँ हामीले मोबिलाइज गर्ने र मनोविमर्श सेवा पनि त्यहीँबाट एकीकृत रूपमा दिँदै जाने सकेको खण्डमा चाहिँ यसले आत्महत्या रोकथाममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ जस्तो लाग्छ मलाई। र अन्त्यमा अर्को भनेको चाहिँ हामीले अहिले जस्तै कृषिमा प्रयोग हुने विषहरू, विषादीहरू भयो, डोरीहरू भयो हैन, मादक पदार्थहरू खुल्ला रूपमा बिक्री वितरण भइरहेको पाउँछौँ। अब यसको बिक्री वितरणले गर्दाखेरि पनि आत्महत्या गर्नलाई सहज बनाएको छ। तसर्थ यस्ता खालका जुन औजारहरू आत्महत्याका लागि प्रयोग हुने जुन विषादीहरू छन् यसको नियमन अनुगमन गर्ने र बिक्री वितरणमा रोक लागेको खण्डमा आत्महत्याको घटना चाहिँ यसले पनि कम गर्न सक्छ जस्तो मलाई लाग्छ। सरसर्ती यस्ता खालका कदमहरू चाहिँ नेपाल सरकारले चाल्नलाई जरुरी छ जस्तो मलाई लाग्छ। पक्कै पनि अहिलेको समयमा चाहिँ सरकारले अथवा सम्बन्धित निकायले धेरै कुराहरू गर्न सक्नुहुन्छ। यहाँले भने जसरी नै थुप्रै कुराहरू रहेछन् हैन, मैले पनि भर्खरै बुझेँ केही कुराहरू। र अब भने हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ। यस भागमा चाहिँ हामी तथ्य र अफवाहको खुलासा गर्छौँ। कोरोना महामारी सुरु भए यता यति धेरै चर्चाका विषयहरू उठेका छन्, तीमध्ये केही सत्य हुन्छन् भने केही अफवाह हुन्छन्। अब अहिले समुदायमा कस्तो कुराहरू निस्किरहेको छ भन्दाखेरि चाहिँ निमोनिया भनौँ अथवा यस्तो रोगहरूको चाहिँ जुन एन्टिबायोटिक हुन्छ त्यसको सेवन गर्नाले चाहिँ हामीहरूलाई कोरोनाबाट बचाउँछ, कोरोनाबाट जोगाउँछ भन्ने किसिमको कुराहरू चाहिँ समुदायमा अहिले उठेको छ। के यो सत्य हो वा अफवाह? सरले बताइदिनु पर्ने भयो। हस्, धन्यवाद। यो अत्यन्त अहिलेको जल्दो बल्दो विषय पनि हो र यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठन नै आधिकारिक निकाय हुन्। तसर्थ यी संस्थाहरूबाट जारी भएका सूचनामा मात्र भर पर्नु नै राम्रो हुन्छ। अन्यथा अब हामीले अहिलेसम्म जुन पहिलाको एन्टिबायोटिकहरू छ, कुनै पनि एन्टिबायोटिक वा औषधिले चाहिँ यस भाइरसलाई निष्क्रिय बनाउने वा कोभिड सम्बन्धी रोगलाई चाहिँ निर्कुल गर्छ, समाधान गर्छ भन्ने खालको अहिलेसम्म यस्तो निर्कुल आएको छैन। तसर्थ अब यस्ता बिना कारण चाहिँ यस्ता खालका एन्टिबायोटिकहरू सेवन गर्नाले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानिसहरूमा अन्य खालको जुन असर पनि पर्न सक्छ भने सँगसँगै एन्टिबायोटिक रेजिस्टेन्सको कुराहरू अहिले आइरहेको छ। जथाभावी एन्टिबायोटिक प्रयोग गर्नाले अब आगामी दिनहरूमा अन्य रोगहरूमा प्रयोग गर्ने एन्टिबायोटिकले पनि काम नगर्ने अवस्था पनि आउन सक्छ। त्यसैले विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देश गरेका सूचना बाहेक अन्य भ्रमहरूमा चाहिँ नपर्नु हुन पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। भनेपछि डाक्टर साहब यो अफवाह हो? हजुर, पक्कै पनि अफवाह हो। हजुर, अब भने हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ। यसमा चाहिँ हामी हरेक एपिसोडमा हाम्रो दर्शक श्रोताहरूको लागि केही न केही अभ्यास छोडेर जान्छौँ, व्यायाम छोडेर जान्छौँ, जसले चाहिँ यहाँहरूलाई मानसिक स्वास्थ्यलाई सहज बनाउन सहयोग गर्छ। आज हामीलाई सरले कुन व्यायाम सिकाउँदै हुनुहुन्छ? आजको सत्रमा चाहिँ हामी डिस्ट्र्याक्सन टेक्निक, जुन एउटा चाहिँ हामीले काउन्टिङ ब्याक 100 to 1
भनिन्छ। यो एउटा डिस्ट्र्याक्सन टेक्निकको चाहिँ सेसन म गराउन चाहन्छु। हजुर 100 देखि 1 सम्म चाहिँ हामी पछाडिबाट गन्नेछौँ। यसको फाइदाहरू के छन्? हजुर, अब कुनै पनि मानसिक स्वास्थ्य समस्या वा मनोसामाजिक समस्यामा चाहिँ मानिसहरूमा विभिन्न खालका सोचहरू विचारहरू आइरहेका हुन्छन् होइन, र एकपछि अर्को गर्दै विभिन्न खालका सोचहरू चाहिँ आइरहेका हुन्छन् र यसले गर्दा व्यक्तिमा अलिकति चिन्ता पनि भइरहेको हुन्छ होइन, र आफ्नो ध्यान चाहिँ आकर्षण गराउन कन्सन्ट्रेसन गराउन पनि एकदमै गाह्रो भएको अवस्था हुन्छ। अब यस्तो खालको अवस्थाहरूमा चाहिँ हामीले यस्तो खालको डिस्ट्र्याक्सन टेक्निक गर्दाखेरि चाहिँ त्यो कुनै पनि मोमेन्टमा आफूमा आएका यस्ता खालका सोचबाट र नकारात्मक सोचहरूबाट र यस्तो खालको चिन्ताबाट चाहिँ बाहिर आउनका लागि चाहिँ यो डिस्ट्र्याक्सन टेक्निक चाहिँ एकदम महत्त्वपूर्ण हुनसक्छ र यसलाई चाहिँ व्यक्ति आफैले सिकेर निरन्तर रूपमा चाहिँ यसलाई अभ्यास गर्न चाहिँ सक्नुहुन्छ। हजुर, डिस्ट्र्याक्सन टेक्निक अर्थात् नेपालीमा के भनिन्छ होला यसलाई? यसलाई ध्यान विकर्षण विधि पनि भन्ने गरिन्छ। ध्यान विकर्षण विधि। हजुर, अब सुरु गरौँ न त एक्सर्साइज। हस्, सर्वप्रथम यहाँहरूले यो एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा राम्रो चाहिँ बसेर गर्दाखेरि राम्रो हुन्छ र यसमा चाहिँ हामीले सबभन्दा पहिला शान्त वातावरणमा बस्नु जरुरी हुन्छ र यस बेलामा आफू बस्दाखेरि चाहिँ सकेसम्म एकदम रिल्याक्स्ड वा काम पोजिसनमा भन्ने हिसाबले अरूले डिस्टर्ब नगर्ने र आफू एकान्तमा बस्न सक्ने अवस्थामा चाहिँ बस्नुपर्छ। र दोस्रो, यति गर्दाखेरि चाहिँ सर्वप्रथम आफूले आँखा चिम्लिने र शरीरलाई एकदमै आरामसँग राख्नुपर्ने हुन्छ। सबैभन्दा राम्रो चाहिँ अडेस लागेर कुर्सीमा बस्नुभयो भने सबैभन्दा सजिलो हुन्छ। हजुर, ठिक छ। र यसपछि चाहिँ हामीले आँखा बन्द गर्ने र आँखा बन्द गरिसके पश्चात चाहिँ हामीले आफ्नो सोचलाई चाहिँ एकैछिन सबै त्यागेर आफू जहाँ छु त्यहीँनिरलाई चाहिँ आफू ध्यान केन्द्रित गर्ने प्रयास गर्नुहोस्। यसपछि आफ्नो चिन्ताको जुन सोचहरू छ त्यो सोचलाई एकैछिन बन्द गर्ने प्रयास गर्नुहोस्। आफ्नो शरीरमा जुन मांसपेशीहरू कक्रक्क भएको अवस्था छ, मुटुको धड्कन बढिरहेको छ वा सास फेर्न एकदम गाह्रो भएको, छाती भारी भएको छ भने एकैछिन त्यहाँ ध्यान नदिकन बस्नुहोस् र आफ्नो खुट्टाले जमिनमा सजिलोसँग टेक्नुहोस्। र यसपछि अब हामी 100बाट ब्याक आएर 1 सम्म गर्ने गरी आफ्नो खुट्टामा ध्यान केन्द्रित गर्नेछौँ। सर्वप्रथम तपाईँले मैले भने जसै गरी खुट्टामा ध्यान केन्द्रित गर्नुहोस् र काउन्ट गर्दाखेरि 100बाट सुरु गर्नुहोस्। हरेक काउन्टमा खुट्टाले भुइँमा ट्यापिङ गर्नुहोस्। सुरु गरौँ। हजुर, भनेपछि मैले 100 भन्दाखेरि खुट्टा एकपटक यसरी भुइँमा हान्नु पर्यो। मैले 99 भन्दा अझै एकपटक खुट्टाले भुइँमा हान्नुपर्ने भयो। हजुर, त्यसरी नै पछाडि आउँदै जानु पर्यो। हजुर, हुन्छ। त्यसो भए अब हामी सुरु गरौँ। हजुर, 100, 99, 98, 97, 96, 95, 94, 93, 92, 91, 90। यसै गरी मनमनै आफूले गन्दै आफ्नो खुट्टा ट्यापिङ गर्दै जानुहोस्। यसरी खुट्टाले ट्यापिङ गर्दा तपाईँ आफ्नो सम्पूर्ण ध्यानलाई चाहिँ आफ्नो खुट्टा र त्यो बजेको आवाजमा ध्यान केन्द्रित गर्नुहोस् र यो प्रक्रियालाई 100बाट हामी 1 सम्म आउँदासम्म निरन्तर गर्नुहोस्। यसपछि आफूमा ध्यान केन्द्रित गर्दाखेरि चाहिँ कस्तो महसुस भएको छ त्यो फिल गर्नुहोस्।
र 1 सम्म गनिसकेपछि बिस्तारै आँखा खोल्नुहोस् र आफू बाहिर भएका वरपरको वातावरणलाई निहाल्नुहोस्। यति गरिसकेपछि अन्त्यमा कस्तो महसुस गर्नुहुन्छ एकपल्ट रियलाइज गर्नुहोस्। ग्रीष्मा चाहिँ कस्तो लागिरहेछ? हजुर, हुन त मैले धेरै एकसम्म त गनिनँ, तैपनि हुन्छ नि यो एक्सर्साइज गर्दाखेरि चाहिँ, यो व्यायाम गर्दाखेरि चाहिँ आफ्नो शरीरमा खुट्टामा विशेष रूपमा चाहिँ बढी ध्यान जाँदो रहेछ र सबै कुरा बिर्सेर चाहिँ त्यो हामी किनभने त्यो 100 देखि 1 सम्म गन्दैछौँ त्यसमा पनि ध्यान जाँदो रहेछ। त्यसकारण त्यो आफ्नो ध्यानलाई चलाउनलाई चाहिँ अलि यसले सहज गर्छ कि जस्तो चाहिँ लाग्यो मलाई। हजुर हजुर, पक्कै पनि अब यो अहिले हामीले अभ्यास पूर्ण रूपमा 100 सम्म राम्रोसँग गर्दै जाने भने चाहिँ नियमित रूपमा हामीले जुन हाम्रो चिन्ताजन्य समस्या, त्यसै गरी डिप्रेसन लगायत यस्ता खालका आत्महत्या सम्बन्धी सोच आएको खण्डमा चाहिँ यस्तो सोचाइबाट आफूलाई विकेन्द्रित गरेर आफूलाई मानसिक रूपमा स्वस्थ र सबल बनाउनको लागि चाहिँ यस्ता खालका डिस्ट्र्याक्सनको अभ्यासहरू चाहिँ महत्त्वपूर्ण हुन सक्छन् र यसलाई चाहिँ हामीले दैनिक रूपमा गर्न सक्छौँ र यस्ता खालका सोच विचार आएको खण्डमा आफूलाई चाहिएको अवस्थामा पनि गर्न सक्छौँ। नियमित गरेको खण्डमा चाहिँ यसले हामीलाई मानसिक रूपमा स्वस्थ र सबल बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। हजुर, पक्कै पनि। र आज यहाँले जति पनि कुराहरू बताइदिनु भयो मानसिक सुस्वास्थ्य सम्बन्धी अथवा आत्महत्या सम्बन्धी हामीले आज जति पनि चर्चाहरू गऱ्यौँ, पक्कै पनि त्यसले हाम्रो दर्शक श्रोतालाई सहयोग गर्छ र उहाँहरूमा चेतना पनि आयो भन्ने म आशा गर्छु। आज यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यस पडकास्ट मार्फत हामीले यहाँहरूमाझ मानसिक स्वास्थ्य सम्बन्धी चेतना ल्याउने मूल उद्देश्य राखेका छौँ। आजको एपिसोडबाट यहाँहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी जानकारी भयो होला भन्ने हामी आशा राख्छौँ। यस कार्यक्रमलाई थप सुन्नका लागि यहाँले हामीलाई YTS केयरको सामाजिक सञ्जाल र युथ थिङ्कर सोसाइटीको वेबसाइटमा पनि भेटाउन सक्नुहुन्छ। यति मात्र नभई यो कार्यक्रम प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको रेडियो एफएममा पनि प्रसारण हुनेछ। प्रदेश नम्बर 2 का लागि रेडियो बिरगञ्ज र रेडियो मिथिलाञ्चल, साथै सुदूरपश्चिम प्रदेशको लागि दिनेश FM र रेडियो सुदूर आवाजमा यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्नो कुनै जिज्ञासा अथवा गुनासा रहेमा क्याप्सनमा दिएको प्रतिक्रिया फारम भरि हामीलाई सचेत गराउन सक्नुहुन्छ। कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा हामी यहाँलाई आवश्यक पर्ने मानसिक स्वास्थ्य सम्बन्धी जानकारी दिन्छौँ। आउने एपिसोडहरूमा हामी मानसिक समस्या, मनोसामाजिक समस्या, यसका जिज्ञासा तथा प्रश्नहरूको बारेमा छलफल गर्छौँ। त्यसकारण सामाजिक सञ्जाल मार्फत हामीहरूसँग अपडेट भइरहनु हुन यहाँमा आग्रह छ। यदि यहाँलाई पनि कुनै मानसिक अथवा मनोसामाजिक समस्या रहेमा स्क्रिनमा दिएको नम्बरमा सम्पर्क राखी मद्दत माग्न सक्नुहुन्छ। यी सबै नम्बरहरू निशुल्क छन्। यति भन्दै म निस्मा यहाँबाट बिदा माग्न चाहन्छु। नमस्कार।